आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज जेठ 3 गते। जेठ 3 गते नेपालको इतिहासमा एउटा अविस्मरणीय दिन हो। 2050 साल जेठ 3 गते नेपालको कम्युनिस्ट आन्दोलनमा नयाँ दिशा देखाउने एक द्रष्टाको रहस्यमय ढङ्गले हत्या भएको थियो। तत्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भण्डारी र उनका सहयोद्धा जीवराज आश्रितको चितवनको दासढुङ्गामा रहस्यमय ढङ्गले हत्या भएको थियो र त्यसदेखि यता त्यो घटना के हो, हत्या थियो या त्यो रहस्यमय मृत्यु थियो या स्वाभाविक मृत्यु थियो भन्ने विषयमा धेरै खालका बहस विवाद र विभिन्न खालका चर्चाहरू भएका छन्। त्यसबाहेक पनि मदन भण्डारीको यस कारणले नेपालको कम्युनिस्ट आन्दोलनमा विशेष महत्त्व छ कि संसारभरि कम्युनिस्ट व्यवस्था, समाजवादी व्यवस्था ढलो भनिएको र सन् 1990 पछि संसारभरिबाट कम्युनिस्टहरू समाप्त भए भनिएको बेलामा मदन भण्डारीले पश्चिमी पुँजीवादी प्रजातन्त्रले अगालेका कतिपय आधारभूत वैयक्तिक मान्यताहरूलाई नेपालको कम्युनिस्ट आन्दोलनले स्वीकार गर्दै जनताको बहुदलीय जनवाद नामक कार्यक्रम अगाडि सारेपछि संसारभरिका कम्युनिस्ट विरोधी र कम्युनिस्टलाई तानाशाही वा अधिनायकवादी भन्नेहरूलाई गतिलो जवाफ दिनुभएको थियो। त्यसले नै नेपालको कम्युनिस्ट आन्दोलनलाई आजसम्म र सबैभन्दा नेपालको शक्तिशाली राजनीतिक दलका रूपमा स्थापित गर्न सफल भएको छ। त्यसकारणले धेरै छोटो उमेरमा, धेरै छोटो समयमा मदन भण्डारीले समयका हिसाबले भन्यो भने झन्डै 2034 सालदेखि 2050 सालसम्मको करिब 16 वर्षको सबैभन्दा बढी सक्रिय र विशेष गरी 2046 सालदेखि 2050 सालसम्मको 4 वर्षका बीचको सबभन्दा बढी सक्रिय समयमा सम्भवतः 7 दशक वा 8 दशकमा अरू नेताहरूले गर्न नसकेको राजनैतिक र वैचारिक काम मदन कुमार भण्डारीले गर्नुभएको थियो र त्यो पनि तत्कालीन पश्चिमा विश्वलाई जवाफ दिने गरी जनताको बहुदलीय जनवाद नामक कार्यक्रम अगाडि सारेपछि नेपालको कम्युनिस्ट आन्दोलनका लागि त्यो एउटा रक्षा कवच बनेको थियो, बनिरहेको छ र अहिले यति बेला आउँदा नेपालको कम्युनिस्ट आन्दोलनका दुईवटा धारहरू बीच एकता भइसक्दाखेरि समेत त्यो एउटा जबरजस्त रक्षा कवच बनेको छ। र जेठ 3 गते अर्को हिसाबले सुखद संयोग के छ भने आजभन्दा ठिक 2 वर्ष अगाडि 2075 साल जेठ 3 गते नेपालको कम्युनिस्ट आन्दोलनका दुईवटा धाराहरू, एउटा मदन कुमार भण्डारीले नेतृत्व गरेको तत्कालीन नेकपा एमाले र अर्को पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको तत्कालीन नेकपा माओवादीका बीचमा ऐतिहासिक रूपले पार्टी एकता भयो र त्यो पार्टी एकता सँगसँगै नेपालको राजनैतिक आन्दोलनमा नेपाल कम्युनिस्ट पार्टीको 2/3 बहुमत प्राप्त, संसदमा 2/3 प्राप्त, प्रदेश सरकारहरूमा 2/3 र स्थानीय तहहरूमा 2/3 र तिनै कम्युनिस्ट पार्टीको अगुवाईमा जनताका प्रतिनिधिले संविधान बनाएर त्यही संविधान अनुसारको कार्यान्वयन गर्ने तेस्रो वर्षमा नेपाल प्रवेश गरेको छ। र यस कारणले जेठ 3 गते एकातिर मदन भण्डारीलाई सम्झना गर्नुपर्ने, स्मरण गर्नुपर्ने र सँगसँगै त्यही स्मरण गर्नुपर्ने मदन स्मृति दिवसका दिनमा नै नेपालको कम्युनिस्ट आन्दोलनका दुईवटा धारहरूका बीचमा एकता भइसकेपछि यो जेठ 3 गते अझ ऐतिहासिक दिन बन्न पुगेको छ। यो एउटा प्रसङ्ग सँगसँगै आजको यस कार्यक्रममा विशेष गरी नेपालको कम्युनिस्ट आन्दोलनमा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रका बीचको पार्टी एकता 75 जेठ 3 गते भयो। 3 गते एकता हुनु अगाडि अघिल्लो दिन 2 गते दुईजना नेताहरूका बीचमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका बीचमा तत्कालीन पार्टीका फरक पार्टीका दुईटा अध्यक्षका बीचमा एउटा 5 बुँदे भद्र सहमति भएको थियो र विशेष गरिकन सरकार र पार्टी आलो पालो सञ्चालन गर्ने र नेतृत्व गर्ने भन्ने सहमति र त्यो सहमतिलाई 75 साल असोज 21 गते मैले नै लेखेको किताब अवतरणको विमोचन गर्ने समारोहमा त्यो गोप्य भनिएको सहमति सार्वजनिक भएको थियो र त्यो पनि दुवैजनालाई आकस्मिक लाग्ने ढङ्गले त्यो गोप्य सहमति सार्वजनिक भएको थियो। त्यो गोप्य सहमति सार्वजनिक हुनुको अर्थ के थियो भने त्यो सहमतिका प्रति हामी दुवैजना नेताहरू त्यत्तिकै प्रतिबद्ध छौँ भनेर सार्वजनिक रूपमा नै उहाँहरूले त्यसको
उच्च प्रशंसा गर्नुभएको थियो र अवतरणको लोकार्पणका सन्दर्भमा उहाँहरूले व्याख्या समेत पनि गर्नुभएको थियो। तर विडम्बना नेपाली मिडियामा धेरै पछि नेपालको कम्युनिस्ट आन्दोलनमाथि टुटफुट गर्न अझै पनि सकिन्छ कि वा नेकपालाई अझै पनि विशृङ्खलित गराउन सकिन्छ कि भन्नेहरूले त्यसको धेरै पछि गएको 6 महिना अगाडितिर 2 वर्ष पुग्नै लाग्दाखेरि मात्रै त्यो गोप्य सहमति सार्वजनिक भयो भनेर अनावश्यक रूपमा हल्ला गरे र त्यो आज पनि गरिरहेका छन्। र इतिहासका तथ्यले भन्दछ कि त्यो 75 साल असोज 21 गते अवतरण पुस्तकको विमोचन समारोहमा र त्यो अवतरण पुस्तक विमोचनभित्र नै त्यो दस्तावेज गोप्य सहमति त्यहाँभित्र समावेश छ र त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्डका साथै नेपालका मूर्धन्य कूटनीतिज्ञ रमेशनाथ पाण्डे र प्राध्यापक कृष्ण खनाल र नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले समेत त्यो बारेमा चर्चा गर्नुभएको इतिहास सिद्ध तथ्य छ। त्यस कारणले गोप्य सहमति प्रचण्डले सार्वजनिक गर्नुभयो वा केपी ओलीले सार्वजनिक गर्नुभयो वा कसले उल्लङ्घन गर्नुभयो भन्ने बहस गरिरहनु पर्ने कुनै आवश्यकता छैन। त्यो कुरालाई यही वर्षको गत मङ्सिरमा गरिएको नेकपाको सचिवालयको निर्णय र त्यसपछिका विषयहरूले अझ बढी स्पष्ट गरेको छ। तर विडम्बना नेपाल कम्युनिस्ट पार्टी एकीकृत भइसकेपछि आम नेपाली जनताले जुन आशा र विश्वासका साथ देशमा विकास समृद्धि र प्रगतिका विषयमा पार्टी अरू बढी एकीकृत र एक ढिक्का भएर अगाडि बढ्नेछ, पार्टीले सिँगै सरकारलाई बोक्नेछ, सरकार सिँगै पार्टीको निर्णयमा र आम सहमतिमा चल्नेछ भन्ने कुरामा कहीँ न कहीँ दरार उत्पन्न भएर जनतामा निराशा छाएको छ। र यही निराशा छाएको कुरालाई खण्डन गर्नुपर्ने र अरू बढी एकीकृत र एक ढिक्का बन्नुपर्ने नेपाल कम्युनिस्ट पार्टीका लागि आवश्यकता छ। त्यो नेपाल कम्युनिस्ट पार्टीका लागि मात्र नभएर नेपालका लागि, नेपाल देशका लागि र नेपालको समृद्धि र विकासका लागि सत्तारूढ दलभित्रको विभाजन, विग्रह वा विखण्डन वा त्यसभित्रका असन्तुष्टिहरूलाई एक वैज्ञानिक विधिबाट हल गरिनु पर्दछ र सार्वजनिक प्रचारबाजीको वा सार्वजनिक प्रोपोगन्डाको विषयवस्तु बनाइनु हुँदैन भन्ने पनि आज जेठ 3 गतेको यस स्मृति दिवसले उहाँहरूलाई शिक्षा दिनु आवश्यक छ। आदरणीय दर्शकहरू, त्यसकारणले आज अब केही क्लिपहरू त्यही जेठ 3 गते मदन भण्डारीको रहस्यमय ढङ्गले मृत्यु भयो त्यसभन्दा पहिला नेपालमा राष्ट्रियताको विषयमा निकै ठुलो चर्चा भएको थियो। तात्कालीन बहुमत प्राप्त संसदमा बहुमत प्राप्त सरकारका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको भारत भ्रमणका क्रममा टनकपुर सन्धि गरेर उहाँले आउनुभयो र त्यो संविधानका विरुद्धमा थियो। त्यसका बारेमा मदन भण्डारीले संसदमा गरेको सम्बोधन सबैभन्दा बढ्ता लोकप्रिय छ, सबभन्दा बढ्ता चर्चित छ र त्यो यति बेला सान्दर्भिक के कारणले छ भने यति बेला फेरि नेपालको त्यही टनकपुर सन्धिसँग जोडिएको लिम्पियाधुरा, कालापानी र लिपुलेक अतिक्रमण भएको विषय उठेको छ। संयोग नै मान्नुपर्दछ, हिजो मात्र सरकारले संसदमा पेश गरेको राष्ट्रपति विद्यादेवी भण्डारीले पेश गर्नुभएको सरकारको नीति कार्यक्रममा समेत लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको हो भन्ने विषय उठेको छ। त्यति बेला 2049 सालमा तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीले संसदमा गर्नुभएको राष्ट्रियता सम्बन्धी सम्बोधनको क्लिपलाई हेरौँ र सँगसँगै जेठ 3 गते दुईवटा पार्टी एकता हुँदाखेरि दुईजना नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्डले व्यक्त गरेको विचारलाई हामीले यहाँहरूलाई स्मरण गराउनका लागि र सत्तारूढ दललाई अरू बढी झकझकाउनका लागि देखाउँदैछौँ। मान्य सदस्यहरूलाई कार्यसूचीबाटै विदित भइसकेको छ। अब म मान्य मदन कुमार भण्डारीलाई टनकपुर बाँध परियोजनासँग सम्बन्धित सम्झौता दुवै सदनको संयुक्त बैठकको क्षेत्राधिकारको विषय भएकोले प्रतिनिधि सभामा छलफल नगरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सभामुख महोदय, हामीलाई सम्झना छ, हामीलाई थाहा छ, नेपालको संविधान 2047 को 126 को उपधारा 4 मा नेपालको प्रादेशिक अखण्डतामाथि असर पार्ने खालको कुनै पनि काम सिंगै संसदले एकमतले पनि गर्न सक्दैन, सर्वसम्मत भएर पनि गर्न सक्दैन। तर जब हामी
टनकपुर परियोजना सम्बन्धी सम्झौताको बारेमा छलफल गर्छौं, जब हामी त्यस बारेमा मूल्याङ्कन गरिरहेका हुन्छौं, त्यसबेला स्वाभाविक रूपले यो प्रश्न पनि उठ्न सक्छ कि वास्तवमा 2048 साल मङ्सिर 19 देखि 25 सम्म प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूले भारत भ्रमण गर्नुहुँदा गर्नुभएको जुन सम्झौता हो, टनकपुर सम्झौता हो, त्यो टनकपुर सम्झौताको मस्यौदामा उल्लेख भएका जे विषयवस्तुहरू छन् त्यसलाई हेर्दा के वास्तवमा त्यसले हाम्रो प्रादेशिक अखण्डतालाई उल्लङ्घन गरेको छ भन्ने तर्क उपस्थित गर्न सकिन्न। अहिले भर्खरै मन्त्रीज्यूले त्यसका केही उल्लेखित पक्षहरूलाई यहाँ प्रस्तुत गर्नुभयो र नेपालले टनकपुर परियोजना सम्बन्धी बाँध निर्माण गर्नको निम्ति नेपालको भूमि उपलब्ध गरायो। भूमि उपलब्ध गराउने अधिकार, भूमि त्यस ढङ्गले दिने अधिकार संविधानले बहुमत प्राप्त भएको सरकारलाई या बहुमत प्राप्त दललाई दिएको छ कि छैन? सभामुख महोदय, हामी संविधानको प्रावधानलाई हेरेर, सम्बन्धित ऐन कानुनहरूलाई हेरेर र अरू कुनै नियमावलीहरूलाई हेरेर पनि हामी भन्न सक्छौं मुलुकको कुनै पनि त्यस्तो व्यक्ति वा निकाय छैन जसले यो मुलुकको 2.9 हेक्टर मात्रै होइन, 1 इन्ची जमिन मात्रै पनि कुनै अर्को वैदेशिक राष्ट्रलाई दिन पाउँदैन र त्यो ढङ्गले दिने कुनै प्रावधान छैन। सभामुख महोदय, तर टनकपुर परियोजना सम्बन्धी सम्झौतामा त्यो कुरा गरिएको छ। म संविधानको 126 को उपधारा 3 तर्फ म ध्यानाकर्षण गराउन चाहन्छु। त्यो 3 मा, उपधारा 3 मा के उल्लेख गरिएको छ भने कुनै पनि 126 को उपधारा 3 मा के उल्लेख गरिएको छ भने कुनै पनि सन्धि सम्झौताहरू यदि संसदले अनुमोदन गर्नुपर्ने सन्धि सम्झौताहरू छन् भने संसदले अनुमोदन नगरुन्जेलसम्म नेपालको हकमा त्यो लागू भएको मानिने छैन। सम्माननीय सभामुख महोदय, टनकपुर परियोजना सम्बन्धी सम्झौतामा हामी देख्छौं कि डिसेम्बर 5 मा 1991 को डिसेम्बर 5 मा जुन सम्झौता भयो, त्यो सम्झौता गरिरहेकै बेला त्यो सम्झौताको, टनकपुर सम्बन्धी सम्झौताको पहिलो लिखतमै, पहिलो प्याराग्राफमै यो सम्झौतालाई डिसेम्बर 15 देखि कार्यान्वयन गरिने गरी यो सम्झौता गरिन्छ भनेर उल्लेख गरिएको छ। सम्माननीय सभामुख महोदय, संविधानको उल्लङ्घन गर्ने अधिकार बहुमत प्राप्त गरेको दललाई छ कि छैन? प्रधानमन्त्रीलाई छ कि छैन? कुनै पनि एउटा त्यस्तो व्यक्ति वा निकायलाई छ कि छैन? सम्माननीय सभामुख महोदय, संविधानको सर्वोच्चता अर्थात् संवैधानिक राजतन्त्र पनि संविधानभन्दा माथि हुन पाउँदैन भन्ने यो संविधान बहाल भइसकेपछि कुनै पनि एउटा व्यक्ति वा निकाय कसैले पनि संविधानभन्दा माथि रहेर वा संविधानका धाराहरूलाई उल्लङ्घन गरेर काम गर्न सक्दैन। तर यो टनकपुर परियोजना सम्बन्धी सम्झौतामा जो स्वाभाविक रूपले संसदले अनुमोदन गर्नु पर्थ्यो, त्यो संसदमा प्रस्तुत गर्नु अगावै, संसदलाई जानकारी दिनु अगावै, संसदले अनुमोदन गर्नु अगावै, अझ जुन बेला सन्धि गरिँदै थियो, जुन बेला त्यसको ड्राफ्ट तयार हुँदै थियो, त्यस बेला नै वास्तवमा 10 दिन भित्रैमा या 5 डिसेम्बरमा त्यो सम्झौता गरेर 15 डिसेम्बरदेखि लागू गर्ने भनेर जुन त्यहाँ सम्झौता गरियो, यो घोर संविधानको उल्लङ्घन हो र यस्तो संविधानको उल्लङ्घन भएको कुराप्रति यो सदनले, यो मुलुकले गम्भीरतापूर्वक लिने कि नलिने? आदरणीय सभामुख महोदय, हामी यो कुरालाई अत्यन्त गम्भीरताका साथ लिनुपर्छ भन्ने ठान्छौँ। स्वाभाविक रूपले टनकपुर परियोजना सम्बन्धी सन्धि भइसकेपछि यो सदनलाई थाहा छ, योभन्दा अगाडि पनि 2टा वा त्योभन्दा बढी सेसनको अवधिभरि राष्ट्रले यसबारेमा चर्चा परिचर्चा गरेको छ। सबै सन्धि सम्झौताहरू संसदमा प्रस्तुत गरिनुपर्छ र टनकपुर सम्बन्धी जुन सम्झौता हो, यो सम्झौता सदनमा प्रस्तुत गर्ने र सदनद्वारा अनुमोदन गरिनुपर्ने सम्झौता हो भनेर हामीले प्रतिपक्षको तर्फबाट यही सदनमा र योभन्दा अगाडिका सेसनहरूमा पनि हामीले दृढतापूर्वक उठाएका छौँ। सभामुख महोदय, तर सत्ता पक्षबाट लगातार त्यो कुरालाई बेवास्ता गर्दै, लगातार त्यो कुरालाई अस्वीकार गर्दै यो कुनै सन्धि भएकै छैन, सन्धि भएकै होइन भनेर मुलुकलाई 1 वर्षसम्म लगातार गुमराहमा राख्ने, ढाँट्ने काम भयो।
आदरणीय सभामुख महोदय, हामीलाई सम्झना छ त्यसबेला सरकारले टनकपुर सम्बन्धी सन्धि सम्झौताको सम्बन्धमा चर्चा गर्दा वास्तवमा टनकपुर परियोजनामा महाकाली नदीको जुन ठाउँमा टनकपुर परियोजना बनेको छ त्यो भारतीय नदी हो र त्यस ठाउँमा नेपालको अधिकार छैन भन्ने जिम्मेदार मन्त्रीहरूले, सत्तापक्षका जिम्मेदार माननीयहरूले त्यो कुरा राख्नु भएको थियो। त्यति मात्रै होइन, स्वाभाविक रूपले त्यसको जुन अभिन्न अङ्गको रूपमा रहेको बायाँ तटबन्ध हो, त्यो बायाँ तटबन्धमा प्रयोग भएको नेपाली भूभाग त्यो टनकपुर परियोजनाको अभिन्न अङ्गको रूपमा होइन, त्यो त केवल नेपालतर्फ आउने बाढीलाई रोक्नको निम्ति मात्रै प्रयोग भएको भनेर बनाइएको भनेर श्री 5 को सरकारले उल्लेख गरेको थियो। त्यस ढङ्गले जिम्मेदार मन्त्रीहरूले राख्नु भएको थियो। सम्मान्य सभामुख महोदय, प्राकृतिक स्रोतको उपयोगको बाँडफाँड भएको छैन, त्यसबाट मुलुकको कुनै अहित भएको छैन, बरु भारतले शुभेच्छा स्वरूप पानी र बिजुली नेपाललाई प्रदान गरेको छ भन्ने यस किसिमले सत्तापक्षबाट जुन कुरा उल्लेख गरिएको थियो हामीलाई सम्झना छ त्यो गलत हो। श्री 5 को सरकारले गरेका ती कुराहरू गलत छन्, जनतालाई गुमराहमा पार्ने खालका छन्, राष्ट्रको हितलाई हानि पुर्याउने खालका छन्, आघात पार्ने खालका छन्, संविधानलाई मिच्ने खालका छन् भनेर मुलुकले 1 वर्षसम्म लगातार सदनभित्र र बाहिर समेत चर्चा परिचर्चा चलायो र त्यसै सन्दर्भमा राष्ट्रको हितलाई, संविधानको मर्यादालाई र ऐन कानुनको मर्यादालाई पालन गर्नुपर्छ भन्ने सन्दर्भमा मुलुकले अभियान चलाउँदा धेरै होनहार नागरिकहरूको, धेरै त्यस्ता देशभक्तहरूको जीवन पनि गएको छ, धेरैले बलिदान पनि दिनु परेको छ। चाहे त्यो 48 साल चैत्र 24 गतेको घटनाको कुरा होस्, चाहे त्यो कावासोतीको भारतीय प्रधानमन्त्री नेपालमा आइरहेको बेला एउटा ज्ञापन पत्र दिनको निम्ति स्वयं टनकपुरको छेउबाट आएको जुन एउटा ज्ञापन पत्र दिने दल थियो, त्यो दलमाथि नवलपरासीको कावासोती भन्ने ठाउँमा जुन गोलीकाण्ड भयो, यस खालका घटनाहरूबाट मुलुकले धेरै आहत हुनु परेको छ। मुलुकमा यो टनकपुर परियोजना सम्बन्धी सवालमा, यसको प्रकृति निर्धारण गर्ने सवालमा सरकारले जनता र राष्ट्रलाई गुमराह गर्न खोजेको कुराको विरुद्ध देशभक्तहरूले आवाज उठाउँदाखेरि धेरै रगत बगाउनु परेको छ। हामी ती कुराहरूलाई बिर्सन सक्दैनौँ। स्वाभाविक रूपले टनकपुर परियोजना सम्बन्धी सम्झौता भएको 11 महिनापछि जब भारतका प्रधानमन्त्री नेपालको भ्रमणमा आउनुभयो, त्यसबेला केही स्पष्टीकरणहरू थपिए। म यहाँ यो सम्झना गर्नु वाञ्छनीय ठान्छु। त्यो के हो भने, जब भारतका प्रधानमन्त्री यहाँ आउनुभयो र नेपालको प्रधानमन्त्रीसँग जब वार्ता भयो, त्यसको विज्ञप्तिमा उल्लेख गरिएको छ कि त्यो टनकपुर बाँध परियोजनामा प्रयोग भएको जुन नेपाली भूमि छ, त्यो नेपाली भूमिको सार्वभौमिकता नेपालकै रहिरहनेछ, अर्थात् नेपालकै त्यो हुनेछ भन्ने कुरा स्पष्टीकरण थपियो। म यसबाट के प्रश्न उठाउन चाहन्छु भने, यदि त्यो 91 को डिसेम्बर 5 को जुन सम्झौताको जुन ड्राफ्ट हो, यदि त्यसबेला नै त्यो कुरा मानिएको भए, त्यो कुरा भएको भए पछि किन स्पष्टीकरण थप्नु पर्थ्यो? अनि जब नेपालको कुनै भूभागको बारेमा अर्को कुनै राष्ट्रको एउटा जिम्मेदार व्यक्तिले आएर यसको सार्वभौमिकता तपाईकै हातमा छ भनेर नभन्दिउन्जेलसम्म सरकारले बोल्न नसक्ने वा त्यस्तो भन्न नसक्ने, मान्न नसक्ने यो जुन स्थिति देखा पर्यो, के यो एउटा बहुत दुःखदायी, बहुत एउटा हानिकारक खालको कुरा होइन र? मैले यसबाट के प्रश्नतर्फ ध्यानाकर्षण गर्न खोजेको हुँ भने, जसरी माननीय मन्त्रीहरू या सत्तापक्षका माननीयहरू 2.9 हेक्टर जमिन र त्यो जलमग्न हुने क्षेत्रको जुन नेपाली भूभाग थियो, त्यो जमिनको बारेमा हामीले प्रश्न उठाउँदा, प्रतिपक्षको तर्फबाट प्रश्न उठाउँदा त्यसको सार्वभौमिकता नेपालमै रहेको कुराको ग्यारेन्टी सन्धिमा गरिएको छ भनेर उहाँहरूले देखाउन सक्नु भएको थिएन र उहाँले त्यो ढङ्गले हाम्रा सवालहरूको जवाब दिन सक्नु भएको थिएन। यसबाट यो जाहेर हुन्छ कि मैले सुरुमा नि जुन 126 को उपधारा 4 को जुन प्रश्न मैले यहाँ संविधानको 126 उपधारा 4 को जुन प्रश्न मैले उठाएँ, वास्तवमा त्यसबेला संविधानको भावना विपरीत नेपालको प्रादेशिक अखण्डतामा आँच आउन सक्ने गरी जमिन उपलब्ध गराइएको थियो र त्यो ढङ्गको गल्तीलाई पछि भारतीय प्रधानमन्त्री नेपालमा आएको बेलामा त्यसलाई सच्याउने
प्रयत्न गरियो। त्यो स्पष्टीकरणको त्यति मात्रै अर्थ हो र यसबाट यो प्रश्न उठाउन सकिन्छ कि यो सरकारले प्रादेशिक अखण्डतामा आँच आउने खालको त्यस ढङ्गको प्रश्न उठ्न सक्ने खालको काम गरेर एउटा राष्ट्रघात गरेको थियो। सम्मान्य सभामुख महोदय, हामीलाई सम्झना छ मङ्सिर 30 गते, विगत मङ्सिर 30 गते सर्वोच्च अदालतले जब फैसला सुनायो त्यसबेला हामी त्यो फैसलामा देख्न सक्छौँ श्री 5 को सरकारले जतिसुकै पारदर्शी ढङ्गले काम गरिरहेको छु भने पनि श्री 5 को सरकारले जनताको सुसूचित हुने हकलाई संरक्षण गरेको छु भनेर भनेको भए पनि टनकपुर बाँध सम्बन्धी यो सम्झौताको सन्दर्भमा उनले सांसदहरूलाई संसदभित्र र बाहिर जनतालाई जानकारीमा दिएका कुराहरू शिर न पुच्छरका कुराहरू थिए, शिर पुच्छर बिनाका कुराहरू थिए भनेर उनले फैसलामा उल्लेख गरेको छ। मैले यो यस कारणले उल्लेख गरिरहेको छु कि वास्तवमा सर्वोच्च अदालतले स्वयं प्रधानमन्त्रीज्यूलाई, जलस्रोत राज्य मन्त्रीज्यूलाई र अरू सरकारवाला व्यक्तित्वहरूलाई जब उसले बुझ्न चाह्यो, उहाँहरूले लिखित रूपमा जाहेर गर्नुभएका, अदालतलाई लिखित रूपमा उहाँहरूले दिनुभएका बयानबाट यो जाहेर हुन्छ कि उहाँहरूले त्यसबेला पनि प्राकृतिक स्रोतको उपयोगको बाँडफाँड भएको छैन, जनताको सुसूचित हुने अधिकारको हनन गरिएको छैन। यो बायाँ तटबन्ध भनेको त्यो टनकपुर परियोजनाको अभिन्न अङ्ग होइन र महाकाली नदीको जुन ठाउँमा टनकपुर बाँध परियोजना बनेको छ त्यो परियोजना भित्र नेपालको नदी अधिकार अर्थात् नेपालको त्यहाँ पानी सम्बन्धी अधिकार त्यस्तो छैन भनेर जुन उहाँहरूले उल्लेख गर्नुभएको थियो, त्यो कुराको खिलाफमा सर्वोच्च अदालतले श्री 5 को सरकारले सुसूचित नगरेको, शिर न पुच्छरको कुरा जानकारी दिएर तर उसले वास्तविक जानकारी नदिएको र प्राकृतिक स्रोतको उपयोगको बाँडफाँड भएकै हो भन्ने कुरा र देब्रे तटबन्ध, टनकपुर परियोजनाको देब्रे तटबन्धमा प्रयोग भएको नेपाली जुन भूभाग छ र त्यो भूभागमा बनेको जुन बाँध छ त्यो बाँध टनकपुर परियोजनाको अभिन्न अङ्ग हो भन्ने कुरा उसले फैसला गरेको छ। र यसबाट के प्रश्न उपस्थित हुन्छ भने श्री 5 को सरकार आफूले गरेका कामहरू जबसम्म अर्को कुनै निर्णायक महत्त्वपूर्ण सर्वोच्च निकायले जबसम्म फैसला गर्दैन तबसम्म ऊ आफ्ना गल्तीहरूलाई कुनै पनि हालतमा आत्मसमीक्षा गरेर वा अर्को कुनै प्रतिपक्ष वा देशका बुद्धिजीवीहरू वा आम जनताले उल्लेख गरे पनि ऊ कुनै सुन्ने, टेर्ने र त्यसलाई समीक्षा गर्नेवाला छैन। तर जब सर्वोच्च अदालतले यो फैसला गर्यो, त्यो फैसला गरे पछाडि पनि हामी यो सम्झना गर्न सक्छौँ कि धेरै केही माननीय मन्त्रीज्यूहरूले त्यसपछि पनि उल्लेख गर्दा वास्तवमा त्यो त समझदारी नै भएको भनेर, सन्धि भएको होइन भन्ने किसिमले फेरि पनि उहाँहरूले उल्लेख गर्नुभयो। फेरि पनि केही सत्तापक्षका माननीय सदस्यहरूले त्यस ढङ्गले उल्लेख गर्नुभयो। साँच्चै भन्ने हो भने यसो भन्न सकिन्छ सर्वोच्च अदालतको फैसलालाई पनि अपमान गर्ने खालका कुराहरू उहाँहरूले धेरै ठाउँमा उल्लेख गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, अहिले श्री 5 को सरकारको तर्फबाट जलस्रोत राज्य मन्त्रीले प्रतिनिधि सभामा जुन सम्झौता प्रस्ताव प्रस्तुत गर्नुभएको छ र जुन मूल्याङ्कनको हवाला दिँदै उहाँले यो प्रस्ताव राख्नु भएको छ, म के उल्लेख गर्न, म के भन्न चाहन्छु भने श्री 5 को सरकार संविधान, ऐन कानुन, राष्ट्र र जनताको हितमा, व्यवस्थाको हितमा नहुने खालका आफ्ना क्रियाकलापहरूलाई सकेसम्म ढाकछोप गर्न चाहन्छ र हामीलाई यो सम्झना छ कि बितेको 1 वर्षसम्म यो सन्धि नै होइन भनेर उत्तिकै दृढताका साथ प्रधानमन्त्री लगायत सबै माननीय मन्त्रीहरू र सत्तापक्षका सांसदहरू यो उल्लेख गरिरहनु भएको थियो। अहिले सर्वोच्च अदालतले फैसला सुनाइसकेपछि यो सन्धि हो र यसलाई संसदमा लगेर अनुमोदन गराउने सर्वोच्च अदालतको आदेश छ। हामी संसदको सर्वोपरिताको, संसदको सम्मानको हामी आदर कदर गर्छौँ र सर्वोच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ भनेर उहाँहरू धेरै व्याख्या विश्लेषण गरिरहनु भएको छ। तर के सम्झना गर्न सकिन्छ भने जुन बेला प्रतिपक्षको तर्फबाट यस्ता सन्धि सम्झौताहरूलाई सदनमा प्रस्तुत गर्नुपर्छ भनेर माग राखिएको थियो, त्यसबेला उहाँहरूले त्यसलाई ठाडै अस्वीकार गर्दै आउनुभयो। र अहिले पनि जबकि यो टनकपुर परियोजना सम्बन्धी सम्झौता दीर्घकालीन प्रकृतिको छ, त्यो व्यापक प्रकृतिको छ, त्यो महत्त्वपूर्ण छ र त्यसले स्वाभाविक रूपले दीर्घकालीन, व्यापक व महत्त्वपूर्ण त्यसले प्रभाव पार्छ, त्यस्तो असर पार्छ, यस्तो सन्धिलाई साधारण प्रकृतिको भनेर त्यस्तो मूल्याङ्कन गर्दै उहाँहरू प्रतिनिधि सभामा साधारण बहुमतले पास गर्न सकिने रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ।
यसले वास्तवमा श्री 5 को सरकार संसदको सम्मान, संविधानको सम्मान गरिरहेको छैन भन्ने कुरा स्पष्ट रूपमा जाहेर गरेको छ। आदरणीय सभामुख महोदय, यो सर्वोच्च अदालतको फैसलालाई उल्लेख गर्दै जसरी श्री 5 को सरकारले यहाँ प्रस्ताव प्रस्तुत गरेको छ, म के तर्फ ध्यानाकर्षण गर्न चाहन्छु भने सर्वोच्च अदालतको फैसला पनि कानुन सम्मत ढङ्गले नै कार्यान्वित गरिनुपर्छ। अर्थात् कुनै पनि अदालतको आदेश कानुनविहीन ढङ्गले, कानुन विपरीत ढङ्गले कार्यान्वयन हुन सक्दैन। जब सन्धिको कुरा आउँछ, सन्धिलाई संविधानको 126 को उपधारा 1 ले कानुन सम्मत ढङ्गले त्यसलाई अनुमोदन, सम्मिलन, स्वीकृति गर्ने कुराको व्यवस्था गरेको छ। सन्धिको अनुमोदन गर्ने कानुन कुन हो? हामीलाई सम्झना छ नेपाल सन्धि ऐन 2047। नेपाल सन्धि ऐन 2047 नै यस्तो कानुन हो जुन कानुनले सन्धि सम्झौताहरूलाई अनुमोदन गर्नको निम्ति अधिकार सृष्टि गर्छ, त्यसको एउटा निश्चित अधिकार क्षेत्रलाई त्यसले निर्धारण गर्छ। तर हामीले अहिले भर्खरै सुन्यौं, यो प्रस्तावमा श्री 5 को सरकारले सन्धि ऐनको कुनै उल्लेख नगरिकन केवल संविधानको 126 धाराको उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशलाई, प्रतिबन्धात्मक पक्षलाई उल्लेख गर्दै अनि प्रतिनिधि सभा नियमावलीको 219 का उपधाराहरूलाई उल्लेख गर्दै उसले यो प्रस्तुत गरेको छ। यसले के जाहेर गर्छ भने यो प्रतिनिधि सभा नियमावली भनेको निश्चित रूपले एउटा प्रक्रिया निर्धारण गर्ने कानुन हो। यो अधिकार सृष्टि गर्ने होइन, प्रक्रिया निर्धारण गर्ने कानुन मात्र हो। तर जुन अधिकार सृष्टि गर्ने कानुन हो, अधिकार सृष्टि गर्ने जुन व्यवस्था हो, ऐनको व्यवस्था हो, त्यो भनेको 2047 को सन्धि ऐन नै हो। त्यो सन्धि ऐनको उल्लेख श्री 5 को सरकारले यसमा गरेको छैन। त्यसको कारण के हो भने सन्धि ऐनमा स्वाभाविक रूपले संविधानको धारा 126 को उपधारा 2 का जे जति पनि सन्धि सम्झौताहरू छन्, त्यस्तो सन्धि सम्झौताहरूलाई संयुक्त सदनको 2/3बाट अनुमोदन गर्नुपर्छ भन्ने त्यसले सुस्पष्ट व्यवस्था गरेको छ। तर संविधानको यो भावना र ऐन कानुनको यो पक्षलाई सर्वथा विस्मृतिमा राखेर, त्यसलाई बिर्सेर या त्यसलाई उल्लङ्घन गरेर त्यसलाई आदर गर्न नचाहेर श्री 5 को सरकारले केवल सर्वोच्च अदालतको फैसलामा रहेको यो पक्षलाई कि श्री 5 को सरकारले मूल्याङ्कन गरेर प्रतिनिधि सभा वा संयुक्त सभामा लैजाओस् भन्ने त्यो पक्षलाई मात्रै उल्लेख गरेर उसले प्रतिनिधि सभा नियमावलीका केही धाराहरूलाई टेक्दै यस सभामा, यो सदन समक्ष प्रस्तुत गरेको छ। स्वाभाविक रूपले मैले अघि नै भने सर्वोच्च अदालतका फैसलाहरू पनि कानुन सम्मत ढङ्गले मात्रै कार्यान्वित हुन सक्छन् र स्वाभाविक रूपले कानुनभित्र पनि प्रक्रिया निर्धारण गर्ने कानुन होइन, अधिकार सृष्टि गर्ने कानुन अन्तर्गत नै त्यसको कार्यान्वयन हुनुपर्छ। त्यसो भएको हुनाले सरकारको यो सन्धि प्रस्तावमा जुन कानुनलाई टेकेर, जुन धारा उपधाराहरूलाई टेकेर यो प्रस्तुत गरिएको छ, त्यो स्वाभाविक रूपमा कानुन विपरीत छ। सरोकारवाला विषयमा त्यो कानुन सम्मत छैन। सम्मान्य सभामुख महोदय, त यो परिस्थितिमा हामी के भन्न सक्छौं भने श्री 5 को सरकारले एक खालको पूर्वधारणा बनाएर त्यस अनुरूप मूल्याङ्कन गर्ने कुरा या त्यस अनुरूप आफ्ना धारणाहरू निश्चित गर्ने र त्यस ढङ्गले कार्यान्वयन गर्ने कुरा उल्लेख गर्दै आएको छ। चाहे त्यो अघिल्लो बेलाको यो केवल समझदारी मात्र हो भन्ने विषय होस् या यो पछिल्लो बेलामा अहिले त्यो साधारण प्रकृतिको सन्धि हो भन्ने विषय किन नहोस्, दुवै बेलामा उसले एउटा पूर्वधारणा बनाएर आफूलाई जसो गर्दा सजिलो हुन्छ त्यो ढङ्गले मात्रै जाने, तर संविधान र ऐन कानुनको अक्षर र भावनालाई पालन गर्ने कुरा हो भने अस्वीकार गर्ने वा त्यसबाट बचेर जाने वा त्यसलाई संविधान र ऐन कानुनका सरोकारवाला पक्षलाई कुनामा पारेर जाने, कर्नरमा पारेर जाने खालको कुरा उल्लेख गरेको छ। त्यसो भएको हुनाले जसरी अहिले श्री 5 को सरकारको यो मूल्याङ्कनभित्र साधारण प्रकृतिको भनेर यसमा प्रस्तावमा उल्लेख गरिएको छ र यो सदनमा प्रस्तुत गरिएको छ, हामीलाई यो सम्झना छ या हामी यो बारेमा वाकिफ छौं, जानकार हुन सक्छौं कि संविधानको 126 को उपधारा 2 भनेको स्वाभाविक रूपले जुन निश्चित सन्धि सम्झौताहरूलाई संयुक्त सदनको 2/3ले समर्थन गर्नुपर्छ, 2/3ले अनुमोदन गर्नुपर्छ भनेर उल्लेख गरेको छ। संविधानको मूल भावना त्यही हो। नेताले औपचारिक होस् या अनौपचारिक मुखबाट शब्द निकालिसकेपछि
र एउटा पत्रकारको हातमा परिसकेपछि ती शब्दलाई कसरी प्रयोग गर्ने भन्ने कुरा लेखकै अधिकारभित्रको कुरा हुन्छ भन्ने म ठान्छु। त्यस अर्थमा पनि मेरो उहाँलाई कुनै आलोचना छैन। जति कुरा सार्वजनिक भएका छन् त्यति मात्रै हो मेरो आधार। तर पुस्तकले धेरै कुराहरू लिएर आएको छ जुन सार्वजनिक भएको छैन। पुस्तकको सबभन्दा ठुलो मलाई लाग्छ विशेषता भनेको त्यो आन्तरिक पक्ष। उहाँहरू दुईजना जो यसका महानायक भने पनि हुन्छ, यो अवतरणका आर्किटेक्ट, उहाँहरूको भित्री पाटोलाई किताबले बहुत राम्रोसँग राखेको छ। पुस्तकमा एक ठाउँमा मेरो बारेमा अघि चर्चाहरू छ, एक ठाउँमा मैले चर्चा गर्नु पर्यो, एक ठाउँमा उहाँले चर्चा गर्नुभएको छ। सत्य छन्, ठोस छन्, यथार्थ छन्। गिरिजाप्रसाद कोइरालाजीको चाहिँ के भनाइ थियो भने होइन हामीले अहिले नै गणतन्त्र लेख्यौँ भने विदेशी शक्तिहरूले र राजाले हामीहरूलाई अप्ठ्यारो पार्छन्, हुन दिँदैनन् भन्ने कुरा थियो। र उहाँले प्रचण्डजीलाई राम्ररी सम्झाउनु भयो र पूर्ण प्रजातन्त्र भनेर लेखिएको म सम्झिन्छु त्यो कुरा। यसको केन्द्रीय विषय हिजोको माओवादी आन्दोलन, त्यसको अवतरण र अब हिजोको एमाले र हिजोको माओवादी केन्द्रको एकता पछि बनेको नेकपाको गन्तव्य र बाटो, यसका सम्बन्धमा मुख्य रूपमा केन्द्रित गरिएको छ। सामाजिक न्याय र समानता, त्यसमा आधारित सामाजिक सद्भाव, सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता आजको महत्त्वपूर्ण विषय हो। जसले सच्याउने मानसिकता ओपन हुन्छ आफ्ना कामहरूका प्रति, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। किताब पठनीय छ, सङ्ग्रहणीय छ, किनभने धेरै वेल डकुमेन्ट, यति डकुमेन्टरीले राखिएको छ। र त्योभन्दा पनि किताबको एउटा महत्त्वपूर्ण कुरा, धेरै डकुमेन्ट तपाईँ अन्त पनि पाउनुहुन्छ रेफरेन्सहरू। नेपालको कम्युनिस्ट आन्दोलनका बारेमा पछिल्लो किताब हो, यसभन्दा अगाडि पनि लेखेका छन्, नलेखेका होइन। तर जुन चाहिँ तपाईँको फर्स्ट ह्यान्ड इन्फर्मेसन मुख्य पात्रहरूबाटै, यसको चाहिँ प्रमुख पात्रहरूबाटै अन्तर्वार्तामा आधारित जुन किसिमले ल्याउनु भएको छ, त्यो चाहिँ प्राइमेरी सोर्स हो। यो खालको डकुमेन्टेसन बहुत कम हुन्छ। तर किताब वेल डकुमेन्ट छ, यसले यो सङ्ग्रह रूपमा आएको छ, पठनीय छ। त्यो चाहिँ समग्रतामा छ, यो सत्यको निकटमा छ। सत्यलाई उद्घाटित गर्ने, आफूलाई लागेको कुरा सकेसम्म तटस्थतामा बसेर आग्रह र पूर्वाग्रहबाट सकेसम्म बच्ने कोसिस गर्दै नेताहरूको बारे पनि, आन्दोलन र पार्टीको बारेमा पनि सकार र नकार, आलोचना र समर्थन दुईटै पक्षलाई प्रस्तुत गर्ने शुभजीले कोसिस गरेको मैले महसुस गरेँ। यस अर्थमा पनि यो पुस्तक अरूको तुलनामा समग्रतामा छ, सत्यमा छ, आग्रहबाट मुक्त छ। यहाँ अवतरण भनेर जसरी यो किताबमा लेखिएको छ, त्यसलाई सेफ ल्यान्डिङको अर्थमा पनि बुझ्न सकिन्छ, समस्याको सकारात्मक समाधानको अर्थमा पनि बुझ्न सकिन्छ। तर जे होस्, अवतरण नै हो। कयौँ प्रसङ्ग अध्ययन गरिसकेपछि मैले शुभजीलाई फोन गरेर भनेको पनि थिएँ, कतिपय कुरा तपाईँसँग एकदम अनौपचारिक ढङ्गले गरेका गफहरूलाई पनि तपाईँले निकै महत्त्व दिएर लेखिदिनु भएछ। कतिपय प्रसङ्गमा त एकदम अनौपचारिक ढङ्गले कतिपय प्रसङ्गमा कुरा गरिएको हुन्छ, जो सार्वजनिक हुने छैनन् भन्ने बुझाइबाट गरिएका पनि कुरा हुन्छ। त्यस्ता कुरा पनि तपाईँले पुस्तकमा कयौँ प्रसङ्गमा बडो महत्त्वको साथ राखिदिनु भएछ। नराखे पनि हुन्थ्यो त्यस्ता प्रसङ्गहरू भने, तर मलाई लाग्छ एउटा लेखकको हैसियतले उहाँलाई त्यो अधिकार त छ। किनभने एउटा नेताले औपचारिक होस् या अनौपचारिक मुखबाट शब्द निकालिसकेपछि र एउटा पत्रकारको हातमा परिसकेपछि ती शब्दलाई कसरी प्रयोग गर्ने भन्ने कुरा लेखकै अधिकारभित्रको कुरा हुन्छ भन्ने म ठान्छु। त्यस अर्थमा पनि
मेरो उहाँलाई कुनै आलोचना छैन। र नेपालको दुईपटकको शान्ति वार्ता र असफलतालाई पनि देखिएको थियो र मैले भने नि एउटा परिस्थिति कहीँ न कहीँको खोजीमा म थिएँ, जुन परिस्थितिले हामीलाई शान्तितिर र यो विद्रोहलाई राजनैतिक रूपान्तरणतिर यहाँ अवतरण भनेर जसरी यो किताबमा लेखिएको छ त्यसलाई सेफ ल्यान्डिङको अर्थमा पनि बुझ्न सकिन्छ, समस्याको सकारात्मक समाधानको अर्थमा पनि बुझ्न सकिन्छ। तर जे होस् अवतरण नै हो। यो किताबको त म अलिकति लास्टमा भनौँला अवतरणको यो किताबको अर्थ मैले के बुझेँ भन्ने कुरा। तर म त्यसको खोजीमा थिएँ र त्यो मौका असाध्य राम्रो मौका वास्तवमा दरबार हत्याकाण्डले अनि ज्ञानेन्द्रको सम्पूर्ण पावर आफ्नै हातमा लिन्छु भन्ने कर्मले मैले खोजिराखेको परिस्थिति तयार भएको हो। यदि त्यो हुँदैन थियो भने त्यो परिस्थिति मैले चाहेर पनि भइहाल्दैन। म सम्झिन्छु दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि भएका थुप्रै पार्टीहरूसँगका वार्ता सफल भएका थिएन। दरबार हत्याकाण्ड पछि र राजाले सम्पूर्ण तागत आफ्नो हातमा लिने र राजनीतिक दलहरू लोकतन्त्रवादीहरू सबैलाई दमन गर्ने गिरफ्तार गर्ने भूमिगत जान बाध्य पार्ने परिस्थिति मेरो लागि मैले अघि जे भने नि अन्तर्राष्ट्रिय परिस्थिति यस्तो छ। अब शान्तितिर र राजनीतिक रूपान्तरणतिर जाने नै यो देशको हितमा हुन्छ, जनताको हितमा हुन्छ। कम्युनिस्टहरूलाई एकताबद्ध गरेर मात्रै यो देशमा राजनीतिक स्थिरता सुनिश्चित गर्न सकिन्छ र विकास सुनिश्चित गर्न सकिन्छ भन्ने आधारमा हामी खास गरी अहिले सम्माननीय प्रधानमन्त्री र मेरो बिचमा कुराकानी भएर उहाँले पनि साहसको साथ जाउँ भनेर मैले पनि अब नेपालको आवश्यकता यही नै हो भन्ने आधारमा हामी एकता गऱ्यौँ र अहिलेको यो परिस्थिति सिर्जना भएको छ। दुईटा पार्टी मिले बहुमतको सरकार बनाए। सिंपल हिसाब यति होइन। उहाँले भनेका थुप्रै चिजको अवतरण हो। निरङ्कुश राजतन्त्रात्मक प्रणालीको गणतन्त्रात्मक प्रणालीमा अवतरण अहिलेको परिस्थिति। अहिलेको परिस्थिति अल्मलिएको हाम्रो विविधताभित्रको एकता त्यो सँग लिएर अब विविधता हाम्रो सम्पन्नता हो, समृद्धि हो र त्यसभित्र हाम्रो राष्ट्रिय एकता भन्ने कुराको एकताको बिन्दुमा अवतरित भएको अवस्था हो। बीचमा एकता बिगार्ने, बिथोल्ने, खलबल्याउने अनेक प्रयास गरे। यो अवतरण मध्य पनि छ। यो अवतरण धेरै कुराहरूको अवतरित रूप हो अहिलेको परिस्थिति। धेरै कुराहरूको अवतरित अवस्था हो अहिलेको परिस्थिति। एउटा पुरानो युगको अन्त्यको परिस्थिति हो आजको अवस्था, नयाँ युगको सुरुवात हो। अब हामी त्यस दिशामा अगाडि बढ्छौँ जसको सङ्केत यस पुस्तकले गरेकै छ। म फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु। तपाईँको लेखनको सशक्तता, विश्लेषणको सशक्तता, त्यसलाई हेरेर मेरो सुझाव छ अरू कुनै पुस्तकहरू लेख्नुहोस्, अरू विभिन्न पक्षमा पनि लेख्नुहोस्। राष्ट्रियताको बारेमा लेख्नुहोस्, विकासको बारेमा लेख्नुहोस्, विभिन्न नीतिहरूको बारेमा लेख्नुहोस्। हाम्रो विविधताभित्रको एकता त्यो सँग लिएर अब विविधता हाम्रो सम्पन्नता हो, समृद्धि हो र त्यसभित्र हाम्रो राष्ट्रिय एकता भन्ने कुराको एकताको बिन्दुमा अवतरित भएको अवस्था हो। बीचमा एकता बिगार्ने, बिथोल्ने, खलबल्याउने अनेक प्रयास गरे। यो अवतरण मध्य पनि छ। हामी कहाँ द्वन्द्व थियो नै,
अलिक बढी चर्चा यस हप्तामा त्यस विषयमा भएको छ। त्यो द्वन्द्वको व्यवस्थापनको कुरो चाहिँ अलिकति भएको छ। एउटा कुराको अलिकति इम्फेसिस छ त्यो द्वन्द्वको विषयमा। द्वन्द्वको पनि व्यवस्थापन भएको छ। हामी यहाँ द्वन्द्व पनि थियो, द्वन्द्व व्यवस्थापन भएको छ। यसरी यो अनेक चिजको सार्वभौम सत्ता सम्पन्न जनता हुनु, सामाजिक जागरण परिवर्तन रूपान्तरणको वास्तविक धरातलमा अवतरण हो। अहिलेको नेपालमा त्यही गर्छ। जनता सामाजिक सत्ता सम्पन्न, राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, सामाजिक न्याय र समानताको सवाल, मौलिक हक अधिकारको सवाल, समान अधिकार, समान अवसर, उत्तिकै सुरक्षा र उत्तिकै सम्मानको सामाजिक प्रबन्ध, त्यो सामाजिक न्याय र समानता सहितको प्रबन्ध, यसको समुचित अवतरण भएको छ। द्वन्द्व व्यवस्थापन अर्थात् द्वन्द्वको पनि व्यवस्थापन भएको छ, अवतरण भएको छ। लोकतन्त्रमा शान्तिपूर्ण बाटोमा स्वस्थता एउटा युग अवतरण गरेको छ। पुरानो युग यहाँ अवतरित भएको छ, एउटा नयाँ युग प्रारम्भ भएको छ। यो अवतरण धेरै कुराहरूको अवतरित रूप हो अहिलेको परिस्थिति, धेरै कुराहरूको अवतरित अवस्था हो अहिलेको परिस्थिति। एउटा पुरानो युगको अन्त्यको परिस्थिति हो आजको अवस्था, नयाँ युगको सुरुवात हो। अब हामी त्यस दिशामा अगाडि बढ्छौँ जसको सङ्केत यस पुस्तकले गरेकै छ। म फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु। तपाईँको लेखनको सशक्तता, विश्लेषणको सशक्तता, त्यसलाई हेरेर मेरो सुझाव छ अरू पनि पुस्तकहरू लेख्नुहोस्, अरू विभिन्न पक्षमा पनि लेख्नुहोस्। राष्ट्रियताको बारेमा लेख्नुहोस्, विकासको बारेमा लेख्नुहोस्, विभिन्न नीतिहरूको बारेमा लेख्नुहोस् र सामाजिक न्याय र समानता, त्यसमा आधारित सामाजिक सद्भाव, सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता आजको महत्त्वपूर्ण विषय हो। त्यसको बारेमा लेख्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ। आदरणीय दर्शकहरू, मदन भण्डारीको सन्देश, पार्टी एकताका बेलामा घोषणा गरिएको कुरा र पार्टी एकताका बेलामा गरिएका सहमति र सम्झौताहरूको विकासक्रमको 2 वर्ष सँगसँगै यो पार्टी एकताको आधारभूत रूपमा यसको मकसद के थियो भन्ने कुरा अझ बढी सम्झाउनु पर्ने आवश्यकता छ। त्यसकारणले पार्टी एकता भएको अर्को वर्ष 1 वर्ष पुरा भइसक्दा अप्रिल 22, 2076 साल वैशाख 10 गते अप्रिल 22मा लेनिन जयन्तीका अवसरमा त्यही अवतरण पुस्तकको इङ्ग्लिस भर्सन द सेफ ल्यान्डिङ र ऐतिहासिक एकताका आधारहरू नामक किताबको लोकार्पण गर्ने सन्दर्भमा समेत प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्डले पार्टी एकताको मुख्य उद्देश्य नेपाललाई कहाँ पुर्याउनका लागि, कुन उद्देश्यका लागि पार्टी एकता गरिएको थियो भन्ने कुरा निकै महत्त्वका साथ बताउनु भएको छ। त्यो कुरालाई अहिले पनि आत्मसात गर्नुपर्ने यस कारणले आवश्यकता छ कि यति बेला फेरि नेकपा झन्डै विग्रह र विघटनको तहमा पुग्ने हो कि भन्ने एउटा सङ्कटको घडी नेकपाले पार गरेको छ र सँगसँगै विश्वभरि कोभिड-19 को महामारीले विश्वलाई नै लकडाउन गरिरहेको बेलामा र नेपाललाई समेत पनि त्यसले आक्रान्त बनाउने दिशामा उन्मुख भएको बेलामा त्यही एकताको मुख्य उद्देश्य सुन्नु, स्मरण गर्नुलाई अझ बढी महत्त्व आज हामीले ठानेको हुनाले त्यो अप्रिल 22
कवि लेनिन जयन्तीका बेलामा 2076 साल वैशाख 10 गते भएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्डले पार्टी एकताको मुख्य मकसदका बारेमा के बोल्नु भएको थियो त भन्ने बारेमा एकछिन हेरौँ। आजको दिनबाट नेपाल कम्युनिस्ट पार्टीले 70 वर्ष पुरा गरेको छ। यस सुखद अवसरमा सबै आजभन्दा 70 वर्ष अघि कमरेड पुष्पलालको नेतृत्व, अगुवाई र सक्रियतामा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको यस पार्टीले आजका दिनसम्म आइपुग्दा निकै ठुल्ठुला उतार चढाव पार गर्नु पर्यो। कहिले उपलब्धिका उत्साह त कहिले विभाजनका पीडासँग निरङ्कुश पञ्चवटा विरुद्ध लाग्ने क्रममा कहिले हार बेहोर्नु पर्यो, कहिले ढङ्ग नपुग्दा प्राप्त उपलब्धिलाई समेत गुमाउनु पर्यो। यो पार्टी सधैँ जनतासँगै रह्यो। जनतासँगै रहेर राष्ट्रियता, लोकतन्त्र र समानताका लागि क्रान्तिको आँधीबेहरी सिर्जना गरियो। आज बितेका 7 दशकको हाम्रो अथक सङ्घर्षले गौरवमय उपलब्धि हासिल भएको छ। निरङ्कुश राजतन्त्र इतिहास भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ। आन्दोलनका उपलब्धिहरू संस्थागत भएका छन्। समाजवाद उन्मुख लोकतान्त्रिक संविधान निर्माण भएको छ। देशलाई यस स्थितिसम्म पुर्याउन आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने अमर शहीदहरू र योगदान पुर्याउनुहुने अग्रजहरू सबैप्रति श्रद्धा एवं सम्मान प्रकट छुटफुट र विभिन्न आरोप अवरोध छिचोल्दै नेपाल कम्युनिस्ट पार्टी एकीकृत भएको छ। इतिहासमै पहिलोचोटि एकल बहुमतका साथ सरकार सञ्चालन गरिरहेको दलको हैसियतमा समृद्ध नेपाल, सुखी नेपालीको साझा राष्ट्रिय आकांक्षा पुरा गर्ने क्रियाशील छ। हाम्रो यात्रा समृद्ध नेपालका लागि हाम्रो समाजवाद न्यायसहितको समृद्धि हो। समृद्धि नेपालीलाई सुखी बनाउनका लागि पार्टी स्थापनाको 70औं वार्षिकोत्सवको हार्दिक शुभकामना। धन्यवाद। दुईटा कम्युनिस्ट पार्टी, दुईटा धारा, दुईटा प्रयोगबाट एउटा नयाँ निष्कर्षतिर अगाडि बढेका पार्टीहरू, त्यसका नेताहरूले एउटा समीक्षा र एउटा नयाँ निष्कर्षमा हामी पुग्यौँ। साहसको साथ हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने पहल लिनै पर्दछ। जतिसुकै अप्ठ्यारो, जतिसुकै जटिल भए पनि नेपाल राष्ट्रको हितमा, नेपाली श्रमजीवी जनताको हितमा, नेपाली कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनको पनि हितमा हामीले कदम चाल्नै पर्छ। अब हामीले कदम चालेनौँ भने यो देशको निम्ति र आन्दोलनको निम्ति पनि दुर्भाग्यपूर्ण हुन सक्दछ। हाम्रा हजारौं शहीदहरूले रगत बगाएर प्राप्त गरेका उपलब्धिहरू, हाम्रा अग्रजहरूको जीवनभरिको त्याग, तपस्या र मेहनतबाट प्राप्त भएको लाखौं करोडौं जनताको रगत पसिनाबाट प्राप्त भएका उपलब्धिहरू धरापमा पर्न सक्छन्, ती खतरामा पर्न सक्छन् भन्ने निष्कर्ष सहित हामीले पार्टी एकताको सङ्कल्प गऱ्यौँ। कमरेडहरू, हामीले जब पार्टी एकता गर्ने सङ्कल्प सहित निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय गऱ्यौँ, तपाईँ हामीलाई थाहा छ फेरि आशंकाहरू पैदा गर्ने कोसिसहरू भए। यो एकता सम्भव हुँदैन, भइहाले पनि यो टिक्दैन, अथवा यो देशमा एकता, कम्युनिस्टहरूको एकता भयो भने अधिनायकवादतिर, निरङ्कुशतातिर देश जाने खतरा हुन्छ आदि इत्यादि थुप्रै आशंकाहरू पैदा गर्ने कोसिसहरू भए। त्यसको साथसाथै दुवै त्यति बेलाका पार्टी सङ्गठनहरू र पार्टीका नेतृत्वहरूलाई एकतामा जानबाट रोक्नको निम्ति अनगिन्ती आन्तरिक र बाह्य कसरतहरू भए। मलाई लाग्छ हामी सबै कमरेडहरूले त्यो कुरालाई बुझेका छौँ। हामी सबैले त्यसलाई कुनै न कुनै स्तरमा आत्मसात गरेका छौँ। आज यो पार्टी स्थापनाको ऐतिहासिक अवसरमा म सम्पूर्ण कमरेडहरूलाई यो कुरालाई गहिरो गरी स्मरण गर्न, सानो मेहनतले, सानो विवेकले, सानो सङ्कल्पले यो एकता भएको होइन। हामीले निर्वाचन सकिसकेपछि पनि यो एकता रोक्नको निम्ति धेरै किसिमका कसरत नेपालभित्र भए, नेपाल बाहिर पनि भए। तर हामीले नेपाली जनताको अगाडि
जे सङ्कल्प गऱ्यौँ, जे प्रतिबद्धता व्यक्त गऱ्यौँ, ती सङ्कल्प र प्रतिबद्धताबाट बिल्कुल विचलित नभइकन हामी हाम्रो मिसनमा अगाडि बढेर गयौँ र अन्तत गत वर्ष जेठ 3 गते कमरेड मदन भण्डारीको अवसान भएको दिन, उहाँलाई श्रद्धा र सम्मान गर्ने दिन हामीले पार्टी एकता गरेरै छाड्यौँ र एउटा नयाँ इतिहास, स्थिरताको, कम्युनिस्ट आन्दोलनको, भविष्यको, क्रान्तिको एउटा नयाँ कोचे ढुङ्गा हामीले खडा गऱ्यौँ। त्यसले नेपाली जनतामा निकै ठुलो उत्साह, नेपाली जनतामा निकै ठुलो भरोसा, कम्युनिस्टहरू जे भन्छन् अन्तत त्यही गर्छन् भन्ने एउटा नयाँ उदाहरण हामीले स्थापित गऱ्यौँ। कमरेडहरू, हामीले भनेअनुसार जुन गति र तीव्रतामा यो एकता प्रक्रिया टुङ्ग्याउनु पर्ने हो, त्यो नटुङ्गिँदा कता कता फेरि एकचोटि आशंकाहरू, फेरि एकचोटि प्रश्नहरू उठाइए। पार्टीप्रति, नेतृत्वप्रति। साँच्चै नेतृत्वले यो एकतालाई अन्तिम रूप दिएर नेपाली जनताको, श्रमजीवी र कम्युनिस्टहरूको आकाङ्क्षा अनुसार देशलाई नेतृत्व दिनेतिर लाने होला नि त या नलाने हो भन्ने फेरि प्रश्नहरू उठे। हामीले पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिने कुराको एउटा फलामे ढोका बाँकी थियो, त्यो ढोका हामीले फोरिदिएका छौँ र एकता प्रक्रिया अगाडि बढिसकेको छ। र यो फलामे ढोका जस्तै थियो जिल्ला कमिटीको नेतृत्व चयन गर्ने कुरा, किनकि गाँठो हाम्रो त्यही परेको थियो। हामीले गाँठो हाम्रो त्यहीँनिर परिरहेको थियो। अरू कुरा अब मुख्य गाँठो फुकिसकेपछि अरू सजिलै फुक्ने वातावरण आज तयार भएको छ र तपाईँहरूको अगाडि बडो गौरवको साथ हामी नेतृत्वले भन्न सक्ने ठाउँमा आइपुगेका छौँ। केही ढिला भएकोमा तपाईँहरूसँग क्षमा माग्दै, तर हामीले मिसन कम्प्लिट गरेका छौँ, त्यसको निम्ति म बधाई पनि ज्ञापन गर्न चाहन्छु। म भन्न चाहन्छु, राष्ट्रमा एउटा राजनीतिक प्रवृत्ति, राजनीतिमा ध्यान दिने, विचारमा ध्यान दिने, वर्गीय समस्याहरूको समाधानमा ध्यान दिने, समाजको अग्रगामी परिवर्तनतर्फ केन्द्रित हुने यी प्रवृत्तिहरू राष्ट्रमा विकास भएका छन्। यो खुसी हो कुरा। यी सबै चिजहरूको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ। राष्ट्रिय एकताको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ। विखण्डनकारी, विभाजनकारी, साम्प्रदायिक सोचहरूको विरोध र राष्ट्रिय एकताको पक्षधरता, सामाजिक न्याय र समानतामा आधारित राष्ट्रिय एकता, यस विचारको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ र सफलतापूर्वक गरिरहेको छ। आज राष्ट्रिय एकता सुदृढ भएको छ। देशभित्र, देश बाहिर साम्प्रदायिक विद्वेष होइन, राष्ट्रिय एकता। यस दिशामा देश गएको छ। ससाना कुराहरू कहाँ छिद्र भेटिन्छ भनेर उछाल्न खोज्ने ती प्रवृत्तिहरू देशमा देखिन्छ, तर ती प्रवृत्तिहरूलाई आज हाम्रो पार्टीले पराजित गरेको छ। त्योभन्दा अब हामी सानातिना कुराहरूमा अल्झिने होइन। हामीले देश बनाउनु पर्नेछ, देशको मुहार फेर्नु पर्नेछ, अब गरिबी अन्त्य गर्नुपर्नेछ। अब यस्तो देशलाई गरिब बनाइरहन सकिँदैन, गरिब रहिरहन दिन सकिँदैन। हामी विद्वान पुर्खाका सन्तान हौँ। विद्वान पुर्खाको जिन हामीसँग छ। खनिजहरू र प्राकृतिक स्रोतहरूले भरिपूर्ण उर्वर जमिन हामीसँग छ। फेरि गरिब हामी हुन सक्दैन। त्यसकारण यो गरिबी अन्त्य गर्ने हाम्रो अभियान हो। यस अभियानमा यो गरिबी अन्त्य गर्ने यस अभियानमा हाम्रो पार्टीले नेतृत्व गरिरहेको छ। यसकारण म सबैमा आग्रह गर्न चाहन्छु कि यो साना मसिना कुराहरूमा अल्झिने होइन, समृद्धितर्फ जाउँ। समृद्धितर्फका निम्ति हामीले विकासका प्रयासहरूलाई अगाडि बढाउँ। अहिले हाम्रो पार्टीको सरकार छ। यो हाम्रो पार्टीको नेतृत्वको सरकार मात्रै होइन, हाम्रो बहुमतको सरकार छ। हामीले अरू पार्टीमा मिलाएर
2/3 बनाएका छौँ त्यो बेग्लै कुरा हो, तर हाम्रो आफ्नै एकल बहुमतको सुदृढ बहुमतको सरकार छ। इतिहासमा पहिलोपल्ट हामीले यो स्थिति हासिल गरेका छौँ। यस्तो बेलामा जति बेला अन्तर्राष्ट्रिय रूपमा प्रगतिशील आन्दोलन, जनवादी आन्दोलन रक्षात्मक स्थितिमा छ, त्यति बेला हामी 2/3 आसपासमा एक्लै छौँ। त्यो हैसियत हामीले बनाएका छौँ। अब हाम्रो यात्रा विकासतर्फ चाहिँ हामीले राजनीतिक परिवर्तन गरेका छौँ। म यस अवसरमा आग्रह गर्न चाहन्छु, हामी कोही पनि बिना अल्पल अब पार्टी एकता एकीकरणको प्रक्रियाको सम्बन्धमा प्रचण्डजीले धेरै राखिसक्नु भएको छ, म धेरै भनिरहन आवश्यक ठान्दिनँ। एकीकरणको प्रक्रिया अगाडि बढेको छ, जिल्ला त सिद्धिएको छ। अब केही बाँकीटाँकी कुराहरूलाई केही दिनभित्र हामी टुङ्ग्याउनेछौँ र हाम्रो पार्टी एकताबद्ध भएर यो एउटा महान पार्टी हो, वास्तवमै महान पार्टी हो। विचारको हिसाबले, उद्देश्यको हिसाबले, सङ्गठनको हिसाबले, यसको आचरणको हिसाबले, यसको व्यवहारको हिसाबले, हरेक हिसाबले यो महान पार्टी हो र यसका हरेक कार्यकर्ताले महान पार्टीका कार्यकर्ताको हिसाबमा त्यस हैसियतमा भूमिका खेल्न सक्नुपर्छ। त्यो भूमिका खेल्नुपर्छ। हाम्रो पार्टी नेतृत्व एकजुट र एक ढिक्का भएर यी सबै कामहरूको नेतृत्व गर्न सक्षम छ भन्ने कुरा व्यवहारले देखाएको छ। म पार्टी एकताका निम्ति पार्टीका तमाम नेता साथीहरू, कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र विशेष गरी कमरेड प्रचण्डलाई धन्यवाद भन्न चाहन्छु। उहाँले यदि यस एकताको प्रयासलाई त्यही गम्भीरताका साथ नलिनु भएको भए, उहाँले फराकिलोपनका साथ, लचिलापनका साथ र ठुलो छलाङको आँट नगर्नु भएको भए यो एकता हुँदैन। उहाँले त्यो गर्नुभएको छ र हामी दुईटा पार्टी अब एकजुट भएका छौँ। हाम्रा तमाम नेतृत्वका साथीहरूले योगदान गर्नुभएको छ यस एकतामा। म सबैमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकताको आकाङ्क्षा राख्ने, एकताका निम्ति दबाब दिने सबै साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी अन्तर्राष्ट्रिय तवरमा पनि पार्टीको प्रभाव प्रतिष्ठा वृद्धि गरिरहेका छौँ, बढाइरहेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा नीतिहरू स्पष्ट छन्, त्यो बढाइरहेका छौँ र हामी यस पार्टीले वास्तवमा समयानुकूल ढङ्गले, गतिशील ढङ्गले मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा एउटा नमुनाको रूपमा यस पार्टीले देखाएको छ। आदरणीय दर्शकहरू, यी दुईवटा सन्दर्भपछि फेरि पनि नेपाल कम्युनिस्ट पार्टीको सरकार गठन भएको 2 वर्ष पुरा भएको छ र तेस्रो वर्षको नीति कार्यक्रम सार्वजनिक भएको छ। नीति कार्यक्रममा सबैभन्दा महत्त्वका साथ उठेको विषय छ कि यति नै बेला भारतले कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई अतिक्रमण गरेको विषय सन् 1962 को भारत चीन युद्धपछि भारतले अनाधिकृत रूपमा नेपालको कालापानी क्षेत्रमा फौज लगेर राखेको थियो र नेपालमा सबभन्दा बढी राष्ट्रवादीको उपमा दिइने राजा महेन्द्रले आफ्नो पञ्चायती व्यवस्था टिकाउनका लागि कालापानीमा भारतले राखेको सेनालाई फिर्ता गराउने कामबाट उनी पछि हटे र त्यो भूमि अतिक्रमित हुँदै आयो र अहिले पनि भारतीय फौज त्यहीँ बसिरहेकै छ र त्यही बाटो हुँदै उत्तराखण्डको पिथौरागढ बाटो हुँदै कालापानी र लिपुलेख भएर मानसरोवर जाने ट्र्याक खोलेको कुरा भर्खरै सार्वजनिक भएको छ। त्यसलाई समेत काउन्टर गर्ने विषयमा यति बेला र हिजो मात्र राष्ट्रपति विद्यादेवी भण्डारीले संसदलाई सम्बोधन गर्दै पेश गरेको नीति कार्यक्रममा कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको भूमि हो र त्यसलाई समेत समेटेर नक्सा सार्वजनिक गरिनेछ भन्ने घोषणा गर्नुभएको छ र यही हप्ता मात्र सर्वदलीय बैठकमा समेत पूर्व प्रधानमन्त्री र विभिन्न राजनीतिक दलका नेताहरूले समेत
त्यो नक्सा नेपालको आधिकारिक नक्सा र नेपालको अतिक्रमित भूमिलाई समेत पनि नेपालभित्रको नक्सामा राखेर नक्सा सार्वजनिक गर्नुपर्छ भनेर गरिएको मागलाई हिजोको नीति कार्यक्रमले सम्बोधन गरेको छ। सम्बोधन मात्र गरेको छैन, अब नेपालको सीमा भारतसँग रहेको सीमाको समस्या कुनै एउटा सत्तारूढ दलको विषय नभएर संसदको विषय बन्न पुगेको छ र यो नीति कार्यक्रम संसदमा पेश भएको छ। संसदबाट पारित भइसकेपछि नेपालको संसदले भारतको सीमा समस्या कूटनैतिक ढङ्गबाट समाधान गर्ने, लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्ने नेपालको संसदले पारित गर्ने निश्चित छ। त्यो पनि 2/3 भन्दा बढी बहुमतले पारित गर्ने निश्चित छ। त्यस कारणले वैधानिक मञ्चबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन हाम्रा तथ्य प्रमाणहरूका आधारमा त्यो भूमिमाथि कसैले पनि गिद्ध दृष्टि लगाउने ठाउँ छैन। यो एउटा ऐतिहासिक उपलब्धि हो। फेरि पनि कोभिड-19ले आक्रान्त पारेको मुलुक र आगामी बजेटले गर्न सक्ने सम्बोधन, 2 वर्षमा गर्न नसकेका कुराहरूका समस्याहरू र आउने यस चालु वर्षमा सबभन्दा बढी कोभिड-19ले पारेको असर र रोजगारी सिर्जना गर्नुपर्ने र 30 लाखभन्दा बढी विदेशमा रहेका नागरिकहरू मध्ये कतिको रोजगारी खोसिन्छ, त्यसबाट नेपाललाई कति ठुलो व्यवहार पर्न सक्दछ, त्यसका लागि नेपालका कृषि उत्पादनमा सबभन्दा बढी जोड दिनुपर्ने र बाँझो जमिनलाई कृषि र उर्वरा बनाउनु पर्ने नीति र कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सरकारको तर्फबाट हिजो संसदमा पेश गर्नुभएको छ। त्यसकारणले अब आज हामीले यहाँहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको संयुक्त अधिवेशनलाई सम्बोधन गर्नुभएको राष्ट्रियता सहित अबको यो सरकारले यो वर्ष कृषि, रोजगारी, स्वास्थ्य र शिक्षाका क्षेत्रमा गर्नुपर्ने मुख्य कुराहरू के हुन् भन्ने कुराको हाइलाइटलाई यहाँहरू समक्ष देखाउँदैछौँ। ऐतिहासिक सन्धि, नक्सा, तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समयसम्म उठिरहेका विषयहरूको समाधान गरिनेछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। यस सरकारले गुणस्तरीय स्वास्थ्य, शिक्षा, खानेपानी तथा सरसफाई सेवामा सबै नेपालीको समतामूलक पहुँच सुनिश्चित हुने गरी शिक्षा तथा स्वास्थ्य सेवामा सरकारको भूमिकालाई थप प्रबल बनाउँदै निजी क्षेत्रलाई लगानी वृद्धिका लागि उत्प्रेरित गरिनेछ। निरोगी नेपाल निर्माण यस सरकारको मूल स्वास्थ्य नीति हो। आधारभूत स्वास्थ्य सेवा उपलब्ध नभएका स्थानीय तहका थप 2626 वडाहरूमा पूर्वाधार निर्माण र सेवा उपलब्ध गराइएको छ। भूगोल र जनसङ्ख्याको आधारमा हरेक स्थानीय तहमा 5 देखि 15 शय्यासम्मको आधारभूत अस्पताल स्थापना र स्तर उन्नति गरिनेछ। सबै मेडिकल कलेजले जिल्ला स्थित कम्तीमा एक अस्पतालमा शल्य चिकित्सा सहितको सेवा दिनुपर्ने र सबै स्वास्थ्य संस्थाहरूले महिनाको 1 दिन सैटेलाइट क्लिनिक सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। आवश्यक जनशक्ति विकासका लागि कृषि तथा वन, पर्यावरण, विज्ञान तथा प्रविधि, चिकित्सा, आयुर्वेद, पर्यटन, इन्जिनियरिङ, आर्टिफिसियल इन्टेलिजेन्स, सुरुङ प्रविधि तथा रक इन्जिनियरिङ, खनिज अन्वेषण, जलविद्युत, नवीकरणीय ऊर्जा लगायतका विशिष्टीकृत विधामा उच्च शिक्षा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। विश्वविद्यालयहरूको अध्ययन अध्यापनलाई अनुसन्धानमा आधारित बनाइनेछ।
विज्ञान प्रविधि सम्बन्धी उच्च शिक्षालाई अनुसन्धानमुखी बनाइनेछ। स्वदेशमै विज्ञान र प्रविधिको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको अध्ययन, अध्यापन र अनुसन्धान गर्न सक्ने विश्वविद्यालयको रूपमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना र सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माणका कार्यहरू तीव्र रूपमा अघि बढाइनेछ। त्रिभुवन विश्वविद्यालयको संरचनागत र अन्य आवश्यक सुधार गरी शैक्षिक गुणस्तर वृद्धि गरिनेछ। विश्वविद्यालयका पाठ्यक्रमलाई समय सापेक्ष बनाइनेछ। यस विश्वविद्यालय अन्तर्गतका अनुसन्धान केन्द्रहरूलाई सुदृढ गरी विशिष्टीकृत अनुसन्धान केन्द्रको रूपमा विकास गरिनेछ। चिनौँ आफ्नो माटो, बनाऊँ आफ्नै देश अभियान सञ्चालन गरी स्नातकोत्तर युवाहरूलाई विकास निर्माण तथा शैक्षिक विकास सम्बन्धी काममा मुलुकभर परिचालन गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मार्फत शिक्षण संस्थाको भौतिक पूर्वाधार तथा सिकाइ सुविधामा सुधार गरिनेछ। यस कार्यक्रममा वैज्ञानिक अनुसन्धान, प्रविधिको विकास तथा नव प्रवर्तन एवं बौद्धिक प्रतिभाहरूलाई प्रोत्साहन लगायतका कार्यहरू समावेश गरिनेछ। नयाँ प्रविधि र ज्ञानको विकास एवं विस्तारका लागि अनुकूल वातावरण सिर्जना गरी लगानी वृद्धि गरिनेछ। कामको सम्मान, स्वरोजगार, उपयुक्त पारिश्रमिक र सामाजिक संरक्षण सहितको श्रम व्यवस्थापन यस सरकारको प्रमुख श्रम नीति हुनेछ। स्वस्थ नागरिक, गुण र प्रविधिमा आधारित शिक्षा, उत्पादन मैत्री वित्तीय प्रणाली र उद्यमशील वातावरण रोजगारीका आधार स्तम्भ हुन्। यी आधार स्तम्भहरूको विकास र सदुपयोग गरेर सरकारले व्यापक रोजगारीका अवसर सिर्जना गर्नेछ। बेरोजगारहरूको सम्भावित पंक्तिलाई व्यावसायिक कृषि, बृहत भौतिक पूर्वाधार, स्थानीय पूर्वाधार, साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग, निर्माण र सेवा क्षेत्रमा परिचालन गरिनेछ। शिक्षित बेरोजगार युवाहरूलाई शैक्षिक प्रमाणपत्रको आधारमा प्रोजेक्टमा आधारित सुरुवाती पुँजी उपलब्ध गराई भरसक निजको शिक्षासँग सम्बन्धित व्यवसाय सञ्चालन गर्न प्रोजेक्ट निर्माणमा समेत सहयोग गरी उत्प्रेरित गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सिपयुक्त दक्ष जनशक्ति, रोजगारीको क्षेत्र र रोजगार सम्बन्धी अन्य कार्यक्रमहरूसँग आबद्ध गरी यथार्थ उत्पादनमूलक रोजगारी सिर्जना गर्ने बेरोजगार लक्षित अभियानको रूपमा कार्यान्वयन गरिनेछ। सबै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना र रोजगार व्यवस्थापन सूचना प्रणाली सञ्चालनमा ल्याइएको छ। यस प्रणालीलाई थप विकसित गर्दै श्रम बजारमा रहेका श्रमिकहरूको सिप र क्षमताको उपयोग गर्न सहज हुने गरी उनीहरूको व्यक्तिगत विवरण रहेको श्रम सूचना बैंक स्थापना गरिनेछ। स्थानीय रोजगार सेवा केन्द्रले रोजगारदाता र रोजगारीको खोजीमा रहेकाहरूका बीच सम्पर्क स्थापित गरी रोजगारी प्राप्तिमा सहयोग गर्नेछ। आगामी आर्थिक वर्षमा सरकारले कृषि क्षेत्रमा थप आधुनिकीकरण, यान्त्रिकीकरण र विशिष्टीकरण गरी उत्पादकत्व तथा उत्पादन वृद्धिमा जोड दिनेछ। स्वदेशी वस्तुको उपभोग गरौँ, आन्तरिक उत्पादनलाई प्रोत्साहन गरौँ अभियान सञ्चालन गरिनेछ। कृषि वस्तुको प्रशोधन,
उद्योग स्थापना गरी प्रशोधित खाद्य वस्तु निर्यात गर्ने नीति लिइनेछ। सरकारले कृषि तथा कृषिजन्य उद्यम व्यवसायलाई रोजगारीको मुख्य क्षेत्रको रूपमा विकास गर्नेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनः संरचना गरी कृषि क्षेत्रको रूपान्तरणको प्रमुख कार्यक्रमको रूपमा नेपालभर विस्तार गरिनेछ। कृषि उत्पादन प्रशोधन र बेचबिखनका सम्बन्धमा नेपाल सरकारबाट उपलब्ध गराइने सहुलियत र प्राविधिक सेवा टेवाको प्रबन्ध गर्न हरेक किसानलाई स्थानीय तह मार्फत सूचीकरण गर्ने कार्यको थालनी गरिनेछ। नेपाल कृषि अनुसन्धान परिषदलाई समयानुकूल सुधार गरी परिणाममुखी बनाइनेछ। हाइब्रिड जातका बाली वस्तुको विकास गर्न विशेष ध्यान दिइनेछ। कृषि अनुसन्धान सम्बन्धी विद्यमान संरचनाहरूलाई स्तरोन्नति गरी सबै प्रदेशमा एग्रिकल्चर तथा लाइभस्टक एक्सलेन्स सेन्टरको विकास गरिनेछ। आदरणीय दर्शकहरू, यो एउटा इतिहासको फ्ल्यासब्याक र वर्तमानको यथार्थका बीचको यो विश्लेषणले, यो निष्कर्षले नेपाली जनतालाई एक ठाउँमा उभिन बाध्य बनाएको छ। राष्ट्रिय सङ्कटका विरुद्ध एक ठाउँमा उभिनु पर्दछ र सँगसँगै त्यसभन्दा ठुलो खबरदारी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले, नेपाल कम्युनिस्ट पार्टीको सरकारले देखाएको तमासा र तिनीहरूभित्र चलेको अन्तरसङ्घर्ष वा विरोध वा विग्रह वा विखण्डन वा सामान्य पदका नाममा, सामान्य नियुक्तिका नाममा, सामान्य भागबण्डाका नाममा गरिएको फोहोरी खेल बन्द गरिनुपर्दछ। र यो बिचमा सरकारले अगाडि सारेका कतिपय सरकार आफैलाई आत्मघाती हुने अध्यादेशहरू, नीति र कार्यक्रमहरू र त्यस खालका निर्णयहरूका बारेमा पनि आगामी 3 वर्षको कार्यकाललाई सम्पन्न गर्नका लागि, जनतामा आशा जगाउनका लागि निर्ममतापूर्वक आफैमाथि समीक्षा गर्न प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्ड नै सबभन्दा बढ्ता निर्मम बन्नुपर्ने आवश्यकता छ। त्यसपछि नेपाल कम्युनिस्ट पार्टीको सचिवालय, स्थायी समिति, केन्द्रीय समिति, संसदीय दल र नेकपाको तलदेखि माथिसम्मका वडा सदस्यसम्मका जनप्रतिनिधिहरूले सिङ्गै सरकारका उपलब्धिहरूलाई बोक्ने, जनतालाई राहत सुविधा र सेवा दिने काममा आफूलाई सम्पूर्ण रूपमा समर्पित गर्ने र नेपाल कम्युनिस्ट पार्टीका सबै सदस्यहरूले आफ्नो सरकारलाई कसरी सफल बनाउनु भन्नुको अर्थ जनतालाई कसरी राहत र सुविधा सेवा दिने भन्ने कुरामा जनताको पक्षमा काम गर्ने र फेरि पनि मदन भण्डारीले भने जस्तै शासन व्यवस्थामा को बस्छ भन्ने कुरा कुनै ठुलो कुरा हुँदैन। सामन्तवादको नाइके राजालाई फ्याँक्दैमा त्यो कुर्सीमा बस्ने मानिस सामन्तवादको अवशेष बोकेर आयो भने त्यो व्यवस्था पनि हामीलाई काम लाग्ने हुने छैन र काम लाग्दैन। त्यो व्यवस्था पनि फ्याँक्नुपर्छ भन्ने कुरा यति बेला नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता र शुभचिन्तकहरूले सम्झिन सक्नुभयो भने नेपालका लागि गुण लगाएको ठहरिनेछ। तसर्थ नेपालको राष्ट्रियता, राष्ट्रिय जागरण, सार्वभौम सत्ता र नेपाली जनताको सुरक्षा, नेपाली जनतालाई रोजगारीको ग्यारेन्टी गरिने कुरा र अहिले तत्काल अगाडि आएको कोभिड-19 का विरुद्धको सङ्घर्ष र यो लडाइँमा सम्पूर्ण देशलाई एकीकृत गर्ने जिम्मेवारी नेपाल कम्युनिस्ट पार्टीले सत्तारूढ दलका हैसियतका कारणले र प्रधानमन्त्री केपी शर्मा ओलीले देशको कार्यकारी प्रमुख भएका हैसियतले र सँगसँगै सत्तारूढ दलको शक्तिशाली अध्यक्ष भएका हिसाबले पुष्पकमल दाहाल प्रचण्डले उहाँहरूले पुरा गर्न सक्नुहोस् र तपाईहरूले यो दायित्व पुरा गर्न सक्नु भएन भने तपाईहरूलाई इतिहासले माफ गर्ने छैन र इतिहासले माफ नगरेका घटना संसारका अन्य दृष्टान्तहरूलाई समेत पनि तपाईहरूले लकडाउनको समयमा आफ्नो समय निकालेर थोरै भए पनि अध्ययन मनन चिन्तन गर्ने र उपयुक्त निर्णय लिने काममा लगाउनु होला भन्ने समेत हाम्रो आग्रह छ। आदरणीय दर्शकहरू, अर्को हप्ता अर्को विशेष कार्यक्रमका साथ उपस्थित हुनेछौँ। आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।